ल हेर्नुहोस् अब कति नम्बर क्वेसन नम्बर हेर्नुहोस् अब 13 हेर्नुहोस्। यहाँ हामीलाई R12 R23 र R यतिको भ्यालु हामीसँग दिएको छ। सो फर्स्ट अफ अल राइट सोल्युसन देन गिभेन R12 को भ्यालु दिएको छ 0.55। म बस्ने रुमको छेउमा अहिले के भन्छ नयाँ घर प्रिपेयर हुँदैछ। सो हल्का उतो आउँदै होला तपाईहरुलाई नोइज हैन। ल हेर्नुस् अब R12 R23 र R13 को भ्यालु हामीसँग दिएको छ। अब to find the partial correlation coefficient between x1 and x2, to find the partial correlation coefficient between x1 and x2 keeping x3 constant is equal to, यसको हुन्छ फर्मुला हामीसँग। अब हेर्नुस् यसको फर्मुला के हुन्छ फर्मुला हामीसँग R12। सो R12 12 छ भने 12 लेख्नु माइनस अब R13। सो R1 into 3 तो 1 3 into R1 into 3 भयो अनि सेम R यो इन्टु यो गर्ने 2 into 3 गर्नु होला बाई। अब रुट अन्डर यहाँ कति छ 1 minus R13 त R13 को स्क्वायर इन्टु रुट अन्डर यहाँ कति छ 1 minus R23 को गर्नु होला स्क्वायर। ठीक छ, यो एउटा प्रोसेस हो रट्ने। अब हेर्नुस् सो यो कति छ हामीसँग 0.55 माइनस यो कति छ 0.59 इन्टु यो कति छ 0.61 बाई रुट अन्डर 1 माइनस यो कति छ हेर्नुस् त 0.59 को होल स्क्वायर रुट अन्डर 1 माइनस R23 कति छ 0.61 को होल स्क्वायर। ठीक छ, ल अब यसलाई गरौँ सल्भ। ल हेर्नुस् 0.30 हाम्रो भयो आन्सर। अब यसरी नै हेर्नुस् त to find the partial correlation coefficient between x1 and x3, to find the partial correlation between x1 and x3, the x1 and x3 keeping x2 constant, x2 constant। अब हेर्नुस् यसको हुन्छ हामीसँग फर्मुला कति छ हेर्नुस् त्यहाँ R13। सो R13 लेख्ने ठीक छ माइनस R1 into 2 तो 1 into 2 डट 3 into 2 अथवा 3 into 2 त छैन किन हामी हेर्नु त हामीसँग के छ 2 into 3 छ त्यसैले 3 into 2 नलेख्ने के लेख्ने 2 into 3 लेख्ने। बुझ्नुभयो, लेख्दा पनि फरक पर्दैन तर चाहिँ हमेशा लेख्नु होला। अब यो एउटा रट्ने ट्रिक हो के रुट अन्डर 1 माइनस यहाँ कति छ R12 को स्क्वायर। हेर्नु यहाँ जुन भन्नुभयो 3 into 2 लेख्दाखेरि R32 को भ्यालु दिएको छैन, यहाँ भ्यालु दिएको छ R23 को। सो द्याट बुझ्नुभयो 3 into 2 हुन्छ बट लेखेँ मैले लेखेँ यो। अब R माइनस R23 को स्क्वायर गर्नु होला। ठीक छ, ल यसलाई गरौँ सल्भ। ल हेर्नुस् यसको आन्सर हाम्रो आयो 0.38 आयो हाम्रो आन्सर। ठीक छ, अब नम्बर 3 हेर्नुस् त to find the partial correlation coefficient between x2 and x3, between x2 and x3 sorry between x2 and x3 तो मतलब between x2 and x3 keeping x1 constant, keeping x1 constant। so अब हेर्नुस् यहाँ कति छ R23 so R23 minus R2 into 1 तो 2 into 1 यदि मैले गरेँ भने तर यहाँ त के छ 2 into 1 त छैन त्यसैले यहाँ लेख्ने R1 into 2 डट R3 into 1 तर यहाँ कति छ R1 into 3 छ त्यसैले यहाँ लेखेँ मैले R1 into 3 लेखेँ।
त्यो कुरो चाहिँ बुझ्नु होला। अब 1 माइनस R12 को स्क्वायर इन्टु 1 माइनस R13 को स्क्वायर गर्नु होला। अब गर्नु सल्भ। R23 भनेको 0.61 माइनस R12 भनेको 0.55 इन्टु R13 भनेको 0.59 बाई रुट अन्डर 1 माइनस R12 भनेको 0.55 को होल स्क्वायर इन्टु रुट अन्डर R13 भनेको 0.59 को स्क्वायर। ठिक छ, एकैछिन लाइट त आएन। अब यसलाई गर्ने हो सल्भ। ल यसलाई अब सल्भ गर्नुहोस्। ल हेर्नुहोस्, यो हाम्रो आयो एन्सर 0.42। ठिक छ, ल यही हो प्रोसेस। अब हेर्नु है, एन्सर नमिलेको हुनसक्छ सायद, किनभने मसँग बुक छैन। म एकपल्ट हेर्छु होइन। भिडियो अपलोड सायद रातिसम्म हुनसक्छ मेबी, किनभने अब भिडियो अपलोड गर्नका लागि मलाई जानुपर्ने हुन्छ फ्रेन्डको रुम होइन। सो तर हेर्नु प्रोसेस चाहिँ यही हो। मैले जुन यसको थियो, जुन मैले थियो बनाएको नम्बर 12 र नम्बर 13 को प्रोसेस यही हो। ठिक छ, प्रोसेस सेम हो। हुनसक्छ अब हेर्नु के भन्छ प्लस गर्दाखेरि अथवा मल्टिप्लाई गर्दाखेरि कि रङ हुनसक्छ, तर प्रोसेस चाहिँ यही हो। सो थ्याङ्क यू फर वाचिङ।